असत्यमाथि सत्यको विजय गर्न होस् या अन्याय र अत्याचार निर्मूल पार्न हक हित र स्वतन्त्रताको लडाईँ होस्, हर युगमा हर सभ्यतामा युद्धका इतिहास भेटिन्छन्। जब जब बलियोले निर्दोमाथि दमन गर्न थाल्छ, तब तब युद्धको बिउ बिजारोपण भएको देखिन्छ। युद्ध हुनु राम्रो हो या नराम्रो, त्यसको जवाब इतिहासका पानामा जीवित छ, सुरक्षित छ। तर युद्धले छोडेका डोबहरू यति गहिरा र विभत्स हुन्छन्, ती डोब पुरिन, ती घाटाहरू पुरिन पुरा एक युग लाग्छ। सबैलाई मिठो सम्झना। कोरियामा रहेका ऐतिहासिक तथा पर्यटकीय क्षेत्रहरू भ्रमण गर्ने क्रममा आज हामी दोस्रो विश्वयुद्ध र कोरिया वारका कारुणिक चित्कार तथा विभत्स दस्तावेज हेर्न, सुन्न र नजिकबाट महसुस गर्न कोरिया स्थित ख्याङ्गिदो प्रान्तको सौल सीमा पर्ने सामगाक्ची स्टेसन नजिकैको वार मेमोरियल हल भिजिट गर्दैछौँ। हाम्रो यो मेहनतको कदर गर्दै अलिकति समय निकाली पुरा भिडियो हेरिदिनु हुनेछ भन्ने अपेक्षा राखेका छौँ। युद्धले थिलो थिलो परेका दृश्यहरू हेर्दै वार मेमोरियल हलको मेन गेटबाट दायाँतिरको बाटोबाट अगाडि बढ्यौँ। मेमोरियल हलको मेन गेटको ठिक अगाडि युद्धमा संलग्न सैनिकहरूका साथै वृद्ध तथा केटाकेटी सबै एकजुट भई मुक्तिका लागि हातेमालो गरिरहेको झल्को दिने शालिगहरू र बीचमा दरार परेको एउटा ठुलो स्तम्भ रहेछ। सायद यो स्तम्भले विशाल कोरिया यही युद्धका कारण बीचमा चिरा परेर टुक्रिनु परेको सम्झना दिन्छ होला। हामी वार मेमोरियल हलको दायाँपट्टि लहरै मिलाएर राखिएका लडाकु विमान लगायत ठुल्ठुला हात हतियार हेर्न थाल्यौं। सानादेखि ठुलासम्म विभिन्न आकारका लडाकु विमान, मेसिन गन, क्षेप्यास्त्र र मिसाइलहरू साथै सामुद्रिक यान गरी धेरै संख्यामा वार वेपनहरू राखिएका थिए। युद्धमा प्रयोग गरिएका यी वेपनहरू अचल अवस्थामा त यति भयानक र डरलाग्दा देखिन्छन् भने वार भइरहेको बेलामा चलायमान भई मानिसको रगतमा होली खेल्दा कति भयानक र डरलाग्दा देखिन्थे होला। यी वेपनले यस्तो डरलाग्दो इतिहास बोकेर बसेका छन्, मानौ लाखौं मानिसको एक ज्यान हुँदा यी वेपनको पनि मन हुँदो हो त युद्धको कारुणिक चित्कार सुनेर मन छिया छिया हुँदो हो। यहाँ भ्रमण गर्न सधैँ जसो नयाँ नयाँ मानिसहरू आइरहने रहेछन्। कोही खुसी हुन आउँछन् त कोही दुःख बिसाउन आउने रहेछन्। कोही कोही भने व्यस्त जीवनको थकान मेटाउन साथै युद्धका डोबहरू अवलोकन गर्न सप्तान्तमा आउने रहेछन्। धेरै जसो कोरियनहरू कोरियन युद्धताका मारिएका आफन्तहरूको झझल्को मेटाउन बेला बखत यो वार मेमोरियल हलमा आउने रहेछन्। इतिहास र वार सम्बन्धी अध्ययन गर्ने विद्यार्थीहरू पनि वार मेमोरियल हल भिजिट गर्न आउने रहेछन्। यी सयौंको संख्यामा राखिएका लडाकु विमान, मिसाइल, क्षेप्यास्त्र र सामुद्रिक यानको अवलोकनपछि
हामी वार मेमोरियल हलभित्र राखिएका युद्धका विभिन्न दस्तावेजहरू अवलोकन गर्न काठले निर्माण गरिएको भर्याङ बाटो हुँदै वार मेमोरियल हलको मुख्य ढोकातिर लाग्यौं। प्रवेशद्वारको छेउमा रहेको सानो कोठाको भित्तामा केही युद्ध सम्बन्धी सुन्दर आर्ट गरिएको रहेछ। मानौ यी आर्टहरूले पनि मानवता सुकेको संसार मर्न र मार्न आतुर छ भन्ने जीवन्त सिम्बल दिए झैं लाग्यो। यो हो वार मेमोरियल हलको फ्रन्ट लुक। यहाँ विभिन्न देशका झण्डाका साथै जीवनको आहुति दिने बहादुर योद्धाहरूको सम्झनाका लागि अभिलेख स्मारकहरू राखिएका छन्। वार मेमोरियल हल बाहिरका विभिन्न दृश्यहरू हेरिसकेपछि हामी हलभित्र प्रवेश गर्यौं। हलभित्र प्रवेश गर्ने र निस्किने द्वार दोस्रो तलासँग जोडिएको रहेछ। वार मेमोरियल हलको बीच भागमा भुइँतलादेखि छतसम्म ओपन एरिया रहेछ। यहाँ पनि विभिन्न लडाकु विमान र वार वेपनहरू सजाएका रहेछन्। ओपन एरियाको एक छेउमा इतिहास र वार सम्बन्धी पुस्तक राखिएको लाइब्रेरी विभाग रहेछ। युद्धको जीवन्त इतिहास आफ्नै आँखाले अवलोकन गर्न वार मेमोरियल हलभित्र सजाइएका युद्धका अनौठा दृश्यहरू हेर्न गयौं। सेकेन्ड वर्ल्ड वार र कोरिया वारका ऐतिहासिक दृश्यका साथ युद्धका रणनीति र त्यतिबेलाको जनजीवन के कस्तो थियो भन्ने बारे विभिन्न दस्तावेज राखिएको रहेछ। बङ्कर भित्रको जनजीवन र विभिन्न सुरक्षा गढी अनि युद्धकालीन क्याम्पहरू सबै कुरा सचित्र सजाइएका थिए। जब यी युद्धका स्मारकहरू नजिकबाट हेर्दै अतीतको सम्झना गरिन्छ तब जो कोही मानिसको हृदय छिया छिया हुँदो हो। अर्को कोठामा युद्धमा प्रयोग गरिएका विभिन्न हात हतियारको कलेक्सन रहेछ। ससाना पिस्तोलदेखि ठूला गनहरूसम्म सबै पारदर्शक सिसामा सजाइएका रहेछन्। यसै कोठाको अर्कोपट्टि युद्धमा प्रयोग गरिएका विभिन्न सामग्रीका साथै वार हिस्टोरीसँग जोडिएका विभिन्न डकुमेन्टहरू राखिएका रहेछन्। युद्धबाट प्राप्त जय र पराजयको अहमबाट माथि उठेर हेर्दा मानवले मानवको अस्तित्व मेटाउनु साँच्चैमा सही थियो वा गलत, यो प्रश्न सधैँ खड्किरहन्छ। युद्धसँग सम्बन्धित ऐतिहासिक दस्तावेज हेर्दै हामी निरन्तर अगाडि बढिरह्यौं। के छैन र यहाँ जुन चिज नराखिएको होस्। युद्धमा योद्धाहरूले प्रयोग गरेका, पाएका, गुमाएका सबै कुरा जतन गरी राखिएको रहेछ। मुठ्ठीभर मानिसको मनमा स्वार्थको आगो सल्किँदा सुरु भएको युद्धको यात्रा सेकेन्ड वर्ल्ड वार हुँदै कोरिया वारसम्म पुगेर टुङ्गिएको थियो। लाखौं मानिसको बलिदानीसँग जोडिएका हर चीज वस्तुले वार मेमोरियल हलका
पारदर्शक स्टलहरूमा स्थान पाएका रहेछन्। जीवनको आहुति दिने ती वीर योद्धा र आम मानिसहरूको प्राण पखेरो उठी गए पनि उनीहरूले स्पर्श गरेका सबै सामग्रीहरू यहाँ सुरक्षित राखिएका रहेछन्। युद्धको यात्रामा प्रयोग बम, गोला, बारुद, मिसाइल, क्षेप्यास्त्र साथै ठूला आकारका विभिन्न मेसिन गन या भनौँ लडाईँको दौरान प्रयोग गरिएका विभिन्न हात हतियारले निभाएको असल मित्रता वार मेमोरियल हलका प्रत्येक पारदर्शक स्टलमा जीवन्त देखिन्छ। सायद कुनै पनि मानवभित्र एक महत्वाकांक्षी दानवको उत्पत्ति नहुँदो हो त यी युद्ध सामग्रीको आविष्कार नै हुने थिएन होला। हामी वार मेमोरियल हलका प्रत्येक कोठा निहाल्दै जाँदा सामुद्रिक लडाकु यानका फरक फरक नमुना र लडाकु विमानका फरक फरक नमुनाहरू सजाइएको कोठामा पुग्यौं। युद्धको सम्झना सँगालेर राखेका यी कोठाहरूमा युद्धका अवशेषहरू कारुणिक स्वरमा चिच्याइरहेझै लागिरहेको थियो। भनिन्छ लाखौं मानिसको बलिदानीबाट प्राप्त खुसीको उत्सव मनाइरहँदा पनि सत्य सधैँ शोकाकुल हुन्छ। अन्याय र अत्याचारको अवसान गरी न्याय र नियमको विस्तार गर्न के सधैँ युद्ध नै अन्तिम विकल्प हो त? यो प्रश्न हर कसैको मनमा आज पनि उब्जिरहन्छ। प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा वारमा संलग्न देशहरूका झण्डाहरू राखिएको बाटो हुँदै अर्को कोठातिर गयौं। त्यहाँ विभिन्न देशको पहिचान सहित युद्धमा खेलेको भूमिका साथै पहिरन र पोसाक सम्बन्धी थुप्रै युद्ध सामग्रीले सजिसजाउ फरक फरक पारदर्शक स्टलहरू थिए। युद्धका क्रममा वीरगति प्राप्त गरेका शीर्ष योद्धाहरूको पहिचान झल्किने गरी केही तस्बिरहरू पनि झुन्ड्याइएको थियो। घुम्दै जाँदा हामी अर्को विशेष कोठामा प्रस्थान गर्यौं। त्यहाँ कोरियाली जनताका सङ्घर्षका कथाहरूले स्टल सजाइएका थिए। युद्धका समयमा दिइने प्रशिक्षण क्लासका सङ्गीन सम्झनाहरू राखिएका थिए भने अर्कोतिर मानिसको जनजीवन चलाउन पनि निकै सङ्घर्ष गर्नु परेको तीतो यथार्थ छताछुल्ल देखिन्थ्यो। जता हेर्यो युद्धका सम्झनाहरूले सबै स्टलहरू खचाखच भरिएका थिए। कतै आँसुका अविरल धाराहरू बगिरहेझैँ देखिन्थ्यो भने कतै खुसीको उमङ्ग फैलिरहेझैँ देखिन्थ्यो। तर सत्यतामा मानिसले युद्धमा खेलेको अहम भूमिकालाई सुरक्षित राख्ने एक अद्भुत प्रयास गरिएको थियो। हामी दोस्रो तलाको सम्पूर्ण अवलोकनपछि तल झरेर पहिलो तलातिर लाग्यौं। पहिलो तलामा पनि उही युद्धका दस्तावेज थिए।
तर त्यहाँ नितान्त कोरियाको इतिहाससँग सम्बन्धित विभिन्न कालखण्डका युद्ध सामग्रीहरू राखिएका थिए। कोरियाको रहनसहन, वेशभूषा, भाषा तथा संस्कृति झल्किने विभिन्न युद्ध सामग्रीको राम्रो कलेक्सन गरिएको रहेछ। कोरियाका परम्परागत हात हतियार तथा काष्ठकलाबाट निर्मित सवारका सामग्रीहरू पनि सुरक्षित गरिएको रहेछ। कोरियाको ऐतिहासिक राजदरबार साथै पुरानो सैन्य शिविरको झझल्को दिने सुन्दर तथा कलात्मक इतिहास सचित्र सजाइएको रहेछ। साथीहरू, वार मेमोरियल हलको भिजिट गर्दा जे जति कुराहरू देख्यौं ती सबै कुरा भिडियोमा देखाउने प्रयास गरेका छौं। कति कुरा समय अभावका कारण छुटेका पनि होलान्। हाम्रो यो प्रयासमा कहीँ कतै गल्ती पनि भएको हुन सक्छ। रचनात्मक सुझाव सल्लाहका लागि कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक र शेयर गरिदिनुहोला। यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो कर्णाली फोके युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउैमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। बाइ बाइ, टेक केयर, फेरि भेटौँला।